नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। साथै धेरै किसान साथीहरूले मलाई फोन गरेर सोध्नुभयो, नयाँ जोडिन चाहनुहुने किसान साथीहरूले कि के लोकल कुखुरा पालनतिर लाग्दा ठिक होला कि अन्य चिज व्यवसाय गर्दा ठिक होला भनेर भन्नुभएको थियो। र त्यही भएर आजको भिडियोमा म हजुरहरूलाई लोकल कुखुरा पालन के कसो छ, यसमा लगानी गर्दा ठिक होला कि नहोला, यसबारे सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र हजुर मेरो च्यानलमा पहिलोचोटि आइरहनु भएको छ भने भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउन नबिर्सनु होला। त्यसले गर्छु कि मैले आउने समयमा हजुरहरूलाई अरू पनि पोल्ट्री सम्बन्धी बिजनेस सम्बन्धी भिडियो अपलोड गर्नेछु, जसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। साथै लोकल कुखुरा पालन व्यवसाय भनेको चार महिनामा हुने, चार महिना पालेर बल्ल तपाईँलाई रिटर्न आउने व्यवसाय हो। र यो व्यवसाय नेपालमा हेर्ने भने अहिले धेरै ठाउँमा भइरहेको छ, धेरै किसान साथीहरू जोडिनु भएको छ यो व्यवसायमा। र यो व्यवसायमा कतिपय किसान साथीहरूले राम्रो पनि गरिरहनु भएको छ भने कतिपय किसान साथीहरूले यसमा टुलुमा डुब्नु भएको अवस्था पनि छ। लगभग लोकल कुखुरा पालनमा हामीले हेर्ने हो भने लगभग 70% किसान साथीहरू त्यसमा घाटामै जानुभएको छ, लगभग 30% मात्र फाइदामा जानुभएको छ। यसको मेन कारण के हो कि उहाँले उत्पादन गरेर सही समयमा बेच्ने किसान साथीहरू चाहिँ फाइदामा जानु हो। जो साथीहरूले उत्पादन गरेर सही समयमा बेच्न सक्नु भएन, मार्केट पाउनु भएन, रेट पाउनु भएन भने उहाँ घाटामा जानु हो। र अब नयाँ जोड्ने किसान साथी, जोडिने किसान साथीहरू माइन्ड मेकअप बनाएर बस्नुभएको किसान साथीहरूलाई म के भन्न चाहन्छु कि सक्दोसम्म चाहिँ नयाँ किसान साथीहरू नजोडिनु होला, किनभने उत्पादन मजाले भइरहेको छ। जुन पुरानो किसान साथीहरूले जति उत्पादन गरिरहनु भएको छ नि त्यसले बजारमा मजाले पुगिरहेको अवस्था छ, होइन? अब म काठमाडौँ भ्यालीभित्र छु, यहाँ भेट्ने भने काठमाडौँ भ्यालीभित्र, काठमाडौँ भ्यालीभित्रकै अहिले गरिरहेको उत्पादनले मजाले बजारमा पुगिरहेको अवस्था छ। किनभने एक त आर्थिक मन्दी छ, आर्थिक मन्दीको कारण पनि तपाईँको के छ कि धेरै तपाईँको पहिला जस्तो कुखुराहरू बिक्ने बजारहरू बढी चल्ने भइरहेको छैन। र कुनै कुनै ठाउँमा त अब तपाईँको हेर्ने नै लोकल कुखुराको माग त छ तर नपाइरहेको अवस्था पनि होला। त्यस्तो ठाउँमा चाहिँ म के भन्न चाहन्छु कि त्यस्तो ठाउँमा चाहिँ बरु लगानी गरेर उत्पादन गरेर बजारी व्यवस्था पनि चाहिँ गर्नु सजिलो पनि हुन्छ, जहाँ डिमान्ड छ उत्पादन छैन। र जुन ठाउँमा उत्पादन अलरेडी धेरै भइरहेको छ र बजारमा पनि त्यो पुगिरहेको छ भनेपछि तपाईँ त्यसमा गएर म कम्पिटिसन गर्छु भनेपछि त्यहाँ के हुन्छ कि तपाईँको पनि लथालिङ्ग हुन्छ र जो पहिला गरिरहेको छ त्यसको पनि लथालिङ्ग हुन्छ। अहिले नेपालमा कुनै पनि व्यवसाय हेर्ने भने लथालिङ्ग हुनुको मेन कारण एउटा के पनि छ कि एक त आर्थिक मन्दी भयो, दोस्रो के छ कि एउटाले गरिरहेको छ भने 10 त्यसको पछाडि लागेर काम गरिरहेका छन्। एउटा किराना पसल खोलेका छन् भने 10 खोलिदिन्छन्, त्यो एउटाले कमाउने पैसा अब 10 डिभाइड हुनु पऱ्यो, त्यो भनेको 0 सटर भाडा तिर्न मात्र पुग्ने अवस्था छ। त्यस्तो अवस्था छ, त्यही भएर लोकल कुखुरा पालन पनि यस्तै हो। यदि तपाईँको ठाउँमा मजाले भइरहेको छ, तपाईँ बजार अध्ययन गर्नु, बजारमा मजाले कुखुरा आइरहेको छ, होइन, किसान साथीहरूले पनि ठिक ठिक कुखुरा बेचिरहेका छन्, राम्रो मुनाफा गरिरहेका छन् भने अब तपाईँ थपिएर झन् तपाईँको बजारमा पुगिरहेको उत्पादनलाई झन् तपाईँले बढाइदिनु भने त्यो बजारमा जाम हुन्छ, तपाईँकोलाई पनि असर पर्छ, अन्य पहिला पालिरहेको किसान साथीहरूलाई पनि असर गर्छ। तर यसलाई तपाईँले गाउँघरमा होइन थोत्थोरी क्वान्टिटीमा 100-200 क्वान्टिटीमा पालेर त्यहाँको मागलाई पुरा गर्न सक्नुभयो, जहाँ कुखुरा पाइरहेको छैन होटल रेस्टुरेन्टतिर कुखुरा पाइरहेको छैन त्यस्तो मागलाई पुरा गर्न सक्नुभयो भने कुनै कुनै ठाउँमा त हेर्ने भने अहिले पनि तपाईँको हेर्ने भने काठमाडौँबाट पनि त्यो ठाउँमा कुखुरा लाने गर्दछन्, त्यहाँ कुखुरा उत्पादन नभएको कारण त्यस्तो चिजतिर चाहिँ तपाईँले टार्गेट गर्नुहुने ठिक हो। तर पहिले नै अलरेडी नै एकदमै बढी उत्पादन भइरहेको छ, बजारमा त्यही ठाउँकै कुखुरा बेच्न गाह्रो परिरहेको अवस्थामा तपाईँ आएर व्यवसाय गर्नुतिर लाग्नु भने चाहिँ लथालिङ्ग हुन सकिन्छ। र अर्को कुरा कस्तो हुन्छ भने कम्पिटिसनको कुरा आउँछ। कम्पिटिसनमा तपाईँले लो आज बजारमा जाम भइरहेको अवस्थामा तपाईँको एउटा छुट्टै नयाँ तरिकाको मार्केट, तपाईँले मार्केटिङ गर्ने तरिका नयाँ ल्याउनु, उत्पादन गर्ने तरिका नयाँ ल्याएर त्यसलाई गर्न सक्नुहुन्छ, त्यो छुट्टै कुरा हो। तर त्यही तरिकाले पुरानै किसान साथीहरूले गरिरहेको तरिकाले तपाईँ त्यसमा जोडिनुहुन्छ भने आफै पनि लथालिङ्ग हुने हो, अरूलाई पनि लथालिङ्ग गर्ने हो। तर जुन ठाउँमा माग छ, माग भएको ठाउँमा चाहिँ तपाईँले व्यवसायमा लगानी गर्दा चाहिँ एकदमै ठिक छ। त्यही भएर साथीहरू कुखुरा पालनमा लगानी गर्नु अघि पहिला मार्केट अध्ययन गर्नुहोस्, त्यसपछि उत्पादन सम्बन्धी अध्ययन गर्नुहोस्, त्यसलाई म्यानेजमेन्ट सम्बन्धी हरेक कुराको तपाईँले ज्ञान लिइसकेपछि, जानकारी लिइसके मात्र लगानी गर्नुहोस्। किनभने धेरै किसान साथीहरू मैले कस्तो देखेको छु, पहिला लगानी गर्नुहुन्छ त्यसपछि चाहिँ अध्ययन गर्नतिर लाग्नुहुन्छ, किनभने अध्ययन गरिसकेपछि उहाँलाई चित्त बुझ्दैन होला, उहाँले त्यो कुरा जान्नुहुन्न होला, उहाँलाई जति इन्कम चाहिरहेको थियो त्यो नआउने सम्भावना हुनसक्छ, त्यसले गर्दा लागेको लगानी छोडिदिनुहुन्छ, जसले गर्दा आफ्नो लगानी चुल्लोमा डुबेको अवस्था पनि छ। र साथीहरू लगानी गर्नु अघि एकदमै ध्यान दिएर गर्नुहोला, जानकारी लिएर नै गर्नुहोला, मार्केट कस्तो छ, के छ, कतिमा बिक्छ, उत्पादन लागत कति लाग्छ, प्रफिट छ कि छैन, सबै कुरो अध्ययन गरेर मात्र लगानी गर्ने होला। यति नै भन्दै भिडियोबाट बिदा लिन चाहन्छु।
पूरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र हजुरहरु पनि व्यवसायिक रूपमा लोकल पाल्ने सोचमा हुनुहुन्छ र चल्लाको खोजीमा हुनुहुन्छ, राम्रो गुणस्तरीय चल्लाको खोजीमा हुनुहुन्छ भने हामीले अहिले नेपालभरि नै गुणस्तरीय चल्ला डेलिभरीको सुविधा दिइरहेका छौँ। हजुरहरूलाई लोकल गिरराज, टर्की, कडकनाथ, हाँस, लौकाट, ब्रोइलर यो सबै जातको चल्ला चाहिरहेको छ भने भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी चल्ला अर्डर गर्न सक्नुहुन्छ र साथै जस्तो कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी पनि लिन सक्नुहुन्छ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।